नमस्ते हजुरहरू सबैजनालाई अनि स्वागत छ मालासिद गुरुङको रेसिपीमा हजुरहरू सबैजनालाई। आज चाहिँ मैले विन्टरको लागि ठन्डा महिनाको लागि चाहिँ एकदमै राम्रो रेसिपी लिएर आएको छु हैन। अनि यो चाहिँ अति छिटो पनि हुन्छ, साथसाथै मिठो पनि हुन्छ। हजुरहरूले ब्रेकफास्ट, लन्च, डिनर जुनै टाइम खाँदा पनि हुन्छ। अब भने चाहिँ म यो मैदाको थुक्पालाई चाहिँ बनाउन सुरु गर्दैछु। यहाँ चाहिँ मैले मिक्स भेजिटेबललाई लाउनु आँटेको छु, एड गर्न आँटेको छु। हजुरहरूले जति जे छ घरमा है त्यही भेजिटेबल्सहरूलाई एड गर्नुभयो भने पनि हुन्छ, यही लगाउनु पर्छ भन्ने छैन। मैले चाहिँ यहाँ मुला, गाजर, फुलकोपी अनि 4-5वटा जति सिमी र एउटा आलुलाई पनि लगाएको छु। हजुरहरूले यसमा इस्कुसहरूलाई, बन्दाकोपीलाई पनि एड गर्न सक्नुहुन्छ। मैले चाहिँ यसरी मुलालाई पनि मसिनो मसिनो पिस गरेर यो यतिको सेपमा काट्दैछु। हजुरहरूले योभन्दा ठुलो सानो जस्तो पनि गर्न सक्नुहुन्छ। यसरी यो बिन्सहरू सबै काटिसकेपछि गाजरलाई पनि म त्यही स्टाइलको, त्यही सेपको नै काट्नेछु। यसरी सबै काटिसक्छु म। अनि चाहिँ यहाँ चाहिँ मैले फेरि यसरी यो हरियो मटर र यो रायोको सागको पत्ता पनि लिएको छु। यो एड गर्दा चाहिँ कस्तो अति नै मिठो हुन्छ। यसरी मैले सबै भेजिटेबल्सहरूलाई यो साइजमा काटेर रेडी भइसकेको छ है। अनि हजुरहरूले जुनै साइजमा काट्नुभयो भने हुन्छ। यसलाई चाहिँ एकदमै राम्रोसँगले पखाल्नुपर्छ। अब चाहिँ म फेरि नेक्स्ट स्टेपमा चाहिँ गर्दैछु। यहाँ चाहिँ मैले मैदा लिएको छु आधा केजी जति। अनि यहाँ चाहिँ मैले नुन पनि एड गर्दैछु है। अनि हजुरहरूले यसमा अन्डालाई एड गर्दा पनि हुन्छ, तर मैले चाहिँ अन्डालाई गरिनँ। यसरी नै मैले यो चिसो पानीले चाहिँ यसलाई चाहिँ हामीले जसरी रोटी खानुको लागि मैदा गुन्छौँ है, मैदा मुछौँ, त्यसरी नै म यसलाई मुछ्नेछु। तर हामीले रोटी खाने भन्दा चाहिँ जुन टाइपको हामीले मुछ्छौँ त्योभन्दा चाहिँ अलिक कडा चाहिँ हामीले मुछ्नु पर्ने हुन्छ। तपाईँहरूले देखिहाल्नुहुन्छ है। हेर्नुहोस् त, मैले चाहिँ एकदमै कडा टाइपले मुछेको छु। अब चाहिँ मेरो यो मुछेर पनि रेडी हुनु आँट्यो है। अब चाहिँ यसरी मुछिसकेपछि चाहिँ मजाले एकछिन मार्नुपर्छ। यसरी कडा हामीले मुछ्यौँ भने चाहिँ हामीले बेल्दा सजिलो हुन्छ। अब नेक्स्ट स्टेपमा चाहिँ म मैदा त्यसरी मुछेर राखिसकेपछि यहाँ मैले एउटा यो कुकरलाई गरम गरेको छु। मैले चाहिँ कुकरमा बनाएको छु। हजुरहरूले जुनै टाइपको भाँडामा पनि बनाउन सक्नुहुन्छ। यसरी मैले तेल एड गरेँ 2 चम्मच जति। अनि जिरालाई पनि यसरी गोल्डन ब्राउन बनाएपछि एउटा सानो काटेको प्याजलाई पनि एड गरेर यसरी राम्रोसँगले चलाउँछु। यो गोल्डन ब्राउन भइसकेपछि मैले अघि काटेर राखेको यो मिक्स भेजिटेबललाई पनि म बिस्तारै एड गर्नेछु। ग्यासको फ्लेम चाहिँ अलिकति मिडियम गर्नु होला, नभए भने उछिटिन्छ नि त है। अब सबै एड गरिसकेपछि चाहिँ यसरी मैले चलाएर हर्दी एड गरेँ कम्ती। अनि यहाँ चाहिँ मैले यो अदुवाको पेस्ट एड गरेँ। अनि मैले गाउँको चना पनि एड गर्दैछु। अब यो सबै एड गरिसकेपछि चाहिँ राम्रोसँगले म यसलाई चलाउन दिनेछु। यहाँ मैले टेस्ट अनुसार नुन पनि एड गरेको छु। हजुरहरूले कति क्वान्टिटी छ त्यो अनुसारले हेरेर नुनलाई एड गर्न सक्नुहुन्छ है। अब चाहिँ एकदमै राम्रोसँग चलाउँछु। अनि यसलाई ढकनी चाहिँ लगाउनु हुँदैन, माथिबाट जस्ट हल्का कभरमा चाहिँ गरिदिनुहोस्। यसरी अति छिटो पाक्ने हुन्छ र यो ग्यासको फ्लेमलाई चाहिँ मिडियम राख्नुहोस्। अनि अब चाहिँ मेरो चाहिँ यो 4-5 मिनट पनि लागेर एकैछिनमा पाकिहाल्छ है। अब चाहिँ यसरी मेरो हल्का पाकिसकेपछि अब यो पाक्नु आँटेपछि चाहिँ म यो रायोको सागको पत्तालाई यसरी लामो लामो पारेर गरेको छु। अनि यो मटर र यो रायोको सागलाई पनि एड गर्दैछु। रायोको सागले चाहिँ हेर्दा पनि अति नै राम्रो देख्छ अनि खाँदा पनि मिठो टेस्ट हुन्छ। अब यो ग्रिन मटरलाई पनि एड गर्छु र चाहिँ म राम्रोसँगले चलाउनेछु। हेर्नुहोस् त, हेर्दै कति राम्रो देखियो है। अब चाहिँ साग लगाएपछि ज्यादा टाइमसम्म पकाउनु पर्दैन, एकछिन 2 मिनट त्यसपछि म यो भेजिटेबल्सहरू पनि सबै पाकिसक्यो। हेर्नुहोस् त, अति नै है। अब चाहिँ एकछिन यो 1-2 मिनटपछि मात्रै फुटिदिनुपर्छ। पानीलाई एड गर्दैछु सुपको लागि चाहिँ।
तपाईँलाई जति चाहिन्छ त्यो अनुसारले तपाईँले सुप एड गर्नुहोला। अब नेक्स्टमा चाहिँ म के गर्छु भन्दा चाहिँ मैले एउटा कराईमा पानी तताएको छु। त्यो पानी यता उम्लिनु दिँदै गर्छु। त्यतिन्जेल चाहिँ उम्लिन्जेल चाहिँ म यहाँ अघिको जुन चाहिँ मैले मैदालाई यो यसरी मुछेर राखेको थिएँ है, त्यसलाई चाहिँ म पिस पिस गर्नेछु र चाहिँ तपाईँलाई जस्तो सजिलो लाग्छ त्यही अनुसारले डल्लो छुट्याएर चाहिँ पतला टाइपले बेल्नुहोस्। तपाईँले यो मैदाकै मात्रै बनाउनु पर्छ भन्ने छैन, आटाको बनाउँदा पनि हुन्छ या त आटा र मैदा मिक्स गरेर बनाउनु भए पनि हुन्छ। यसरी चाहिँ बिस्तारै बिस्तारै गरेर एकदमै पतला टाइपले चाहिँ बेल्नुपर्ने हुन्छ। जति पतला त्यति नै मजाको हुन्छ, कि नभए अहिले फेरि त्यो बोइल हुँदाखेरि चाहिँ एकदमै मोटो मोटो हुन्छ नि त है। त्यो भएर पतला बनाएर चाहिँ छिटो पनि पाक्छ अनि टेस्ट पनि हुन्छ। यसरी मैले चाहिँ एउटा बेलिसकेँ। तपाईँहरूले रोटी खाने जत्रो बेल्नुहुन्छ त्यत्तिकै पतला बेल्नु भयो भने हुन्छ। अब यसरी मैले बेलेर एउटा प्लेटमा राखेँ है। म अर्कोलाई पनि यसरी बेल्दै जानेछु र त्यसलाई पनि म यहीँ एड गर्नेछु। यसरी बेल्दा चाहिँ अलिक ज्यादा मैदा एड गर्नुपर्ने हुन्छ, नभए भने टालिन्छ नि त है। त्यही भएर चाहिँ अघि कडा मुस्नुपर्छ भनेको हो। यसरी सबै बेलिसकेर चाहिँ म अब एउटा रोटीलाई चाहिँ लिएर यसरी बिचमा काट्नेछु र चाहिँ यसरी मिलाएर चाहिँ म यो छुरीले चाहिँ चक्कुले चाहिँ बिस्तारै पतला पतला गरेर चाहिँ काट्छु। हजुरहरूले जति पतला गरेर काट्नुहुन्छ त्यति नै छिटो पनि पाक्छ अनि टेस्टिलो पनि हुन्छ। मैले चाहिँ यो साइजले काटेको छु है। अब चाहिँ यसरी काट्दाखेरि चाहिँ हल्का गिलो गिलो भयो भने चाहिँ यसरी टाल्लिने डर हुन्छ। हजुरहरूले जति सक्दो चाहिँ टाइट गरेर अलिक कडा गरेरै मुस्नुपर्ने हुन्छ मैदा अघि डो बनाउँदाखेरि। अब चाहिँ म यो सबैलाई बिस्तारै एक एकवटा गर्दै छुट्याउँछु। यसरी छुट्याइसकेपछि चाहिँ अघि मेरो पानी पनि यहाँ बोइल भइसकेको छ है, उम्लिसकेको छ। अब चाहिँ त्यसमा बिस्तारै एड गर्नेछु। तपाईँले यो पानीमा चाहिँ तेल रिफाइन तेललाई कम्ती 1 चम्मच जस्तो एड गर्नुभयो भने पनि टालिँदैन। अब चाहिँ म यसरी यो लगाएको थुक्पालाई चाहिँ सबै यसरी चलाउनेछु। यसरी मैले बेल्दै अरू रोटीलाई पनि बेल्दै यसरी मसिनो मसिनो भएको जस्तै काटेर चाहिँ यो मजाले पाक्नु दिनुपर्छ 3 मिनट 4 मिनटको जस्तोको लागि। मैले हजुरहरूले यसरी बोइल नगरी फ्याँक्दा पनि डाइरेक्ट लगाउँदा पनि हुन्छ सुपमा, तर सुप त्यो ग्रेभी अलिक निस्किने हुनाले गर्दा चाहिँ मैले यसरी बोइल गरेको हो। यसरी 4-5 मिनट बोइल गरेर चाहिँ त्यो रस जति तार्नुपर्ने हुन्छ अनि त्यसपछि चाहिँ हजुरहरूले यसरी एड गर्नु होला सुपमा। सुपको क्वान्टिटी चाहिँ तपाईँलाई जतिको सुप खानु मनपर्छ है त्यही अनुसारले पानीलाई एड गर्न सक्नुहुन्छ। हेर्नुहोस् त कस्तो राम्रो देखियो है। अब चाहिँ सबै यसरी मिक्स गरेपछि चाहिँ तपाईँहरूले 9-10 मिनट जस्तो चाहिँ यसरी उम्लिनु दिनुपर्ने हुन्छ। नुनहरू लागेन भने हजुरले एड गर्नु पनि सक्नुहुन्छ। यसरी चाहिँ 9-10 मिनट उम्लिसकेपछि चाहिँ मेरो नुडल्स चाहिँ रेडी भयो है। यो मैदाको थुक्पा चाहिँ हेर्नुहोस् त ठन्डामा यसरी खाँदा अति नै मिठो हुन्छ है, तातो पनि हुन्छ अनि जाडो पनि हराउँछ। हेर्नुहोस् त कलर पनि कस्तो राम्रो भयो। हजुरहरूले चिकनहरूको पनि ननभेज खाँदा पनि यही स्टाइलले बनाउन सक्नुहुन्छ। अब भने चाहिँ मेरो रेडी भइसक्यो है। अनि हजुरहरूलाई चाहिँ यो मैले बनाएको मैदाको थुक्पा चाहिँ कस्तो लाग्यो त। यहाँ चाहिँ मैले अब यो ससलाई पनि एड गर्दैछु अनि प्याज धनियाँलाई पनि एड गर्दैछु। धनियाँले चाहिँ एकदमै मिठो बास्ना आउँछ है। हजुरहरूलाई मनपर्छ भने धनियाँ पनि एड गर्न सक्नुहुन्छ र चाहिँ म माथिबाट निम्बु पनि एड गर्छु है। हजुरहरूलाई मन पर्यो भने यो निम्बु पनि एड गर्न सक्नुहुन्छ या त मन परेन भने यसलाई स्किप गर्दा पनि हुन्छ। यहाँ चाहिँ मैले धनियाँ र टमाटरको चटनी पनि अचार पनि बनाएको थिएँ र त्यसलाई पनि एड गर्दैछु। अब चाहिँ मलाई चाहिँ कहिले खानु जस्तै भइसक्यो यो देखेर चाहिँ मलाई चाहिँ यस्तो एकदमै धेरै मनपर्छ अनि मैले चाहिँ यसरी बनाएको बेलामा चाहिँ हजुरहरूलाई पनि सेयर गरेको हो। अनि हजुरहरूलाई चाहिँ कस्तो लाग्यो त मैले बनाएको थुक्पाको रेसिपी चाहिँ। यदि मन पर्यो भने लाइक सब्सक्राइब गरिदिनुहोस् है। थ्याङ्क यू।